मौसम हरेक मानिसको चासो र सरोकारको विषय हो। यसको सम्बन्ध हाम्रो दैनिकीसँग जोडिएको छ। त्यसैले मौसममा हुने फेरबदलले हाम्रो दैनिकीलाई नै प्रत्यक्ष रूपमा असर गरिरहेको हुन्छ। पछिल्लो समयमा मौसमसँगै जलवायु परिवर्तनको सवाल पनि विश्वव्यापी साझा एजेन्डाको रूपमा आइरहेको छ। जलवायु परिवर्तन र मौसममा भएका यी फेरबदल हाम्रा लागि चुनौती र अवसर दुवै हुन सक्छन्। त्यसैले नेपाल सरकारले विभिन्न कार्यक्रम र परियोजना मार्फत यस्ता विषयवस्तुलाई सम्बोधन गरिरहेको छ। यस्तै काम मध्येको एक हो सन् 2010 देखि सुरु भएको फिनल्यान्ड नेपाल परियोजना फिनेप। फिनल्यान्ड सरकारको सहयोगमा सञ्चालन गरिएको यो परियोजना उपलब्धिपूर्ण रहेको परियोजना अध्ययन दस्तावेजले देखाएका छन्। यही परियोजनाको समीक्षा गर्नका लागि यही वैशाख 6 गते अर्थात् अप्रिल 18 मा काठमाडौँमा एक दिवसीय कार्यशालाको आयोजना गरियो। सो कार्यशालाका सहभागीद्वारा यो परियोजना र नेपालको मौसम तथा जलवायु परिवर्तनका सम्बन्धमा सकारात्मक धारणाहरू राखियो। As we know, Nepal has been affected by natural disasters, especially frequent occurrence of floods, landslides, droughts, affecting the lives and the properties of thousands of people each year. This work, in my opinion, addresses the success story of this project and tries to identify the needs and requirements of the stakeholders of weather and climate origin. DHM is our right hand. Without strengthening this institution, we cannot talk with confidence about weather, about climate, about weather change, about climate change, about hydrology, about meteorology. I mean, they are our backbones when it comes to telling the truth to the people, when it comes to dealing with these issues. I leave the technical details of this workshop to the better experts. I just want to make a little bit reflection on this special instrument of interinstitutional cooperation instrument that we are applying in the cooperation between the Department of Hydrology and Meteorology of the Government of Nepal and the Finnish Meteorological Institute. Yes, personally I'm very positive, and if my word has any weight, I will recommend a continuation for this project. But of course, these are by definition, and probably it is something we should look in the future also. These are very short projects, and actually normally these type of projects are working in the field where a long-term commitment is needed. So we have to look into that. But as this was only a 2-year project, probably the second phase will be only for a very limited period of time. But once again, I want to congratulate the staff of the two organizations in completing the tasks so far, and encourage you to keep in contact with each other and continue developing the weather systems in Nepal in such a way. फिनल्यान्ड नेपाल परियोजनाले जल तथा मौसम विज्ञान विभागको क्षमता अभिवृद्धि गर्ने र मौसमी विवरण सङ्कलन गर्ने प्रविधिलाई आधुनिकीकरण गर्ने लगायतका गतिविधि सञ्चालन गरेको थियो। यस अन्तर्गत मौसमको वैज्ञानिक अभिलेख सम्बन्धी प्रविधिहरू जडान गर्नेदेखि जल तथा मौसम विज्ञान विभागका प्राविधिक कर्मचारीलाई तालिम दिने लगायतका कामहरू भएका छन्। यी कार्यले जल तथा मौसम विज्ञान विभागलाई यो क्षेत्रमा काम गर्न धेरै सहयोग पुगेको विभागको अनुभव छ। नेपालको सिस्टमलाई अपग्रेड, अब हामीहरूको चाहिँ नेपालको जुन छ त्यो धेरै चिज चाहिँ यो परम्परागत रूपमा चलिरहेको पुरानो इक्विपमेन्टहरू, पुराना तौर तरिकाहरूबाट चलिरहेकोलाई अब हामीहरूको अहिलेको योजना चाहिँ त्यसलाई आधुनिकीकरण गर्ने। किनभने यो मौसम भन्ने कुरा चाहिँ कुनै एउटा ठाउँको लागि मात्रै त्यसको तथ्याङ्कहरू त्यो कुनै एउटा ठाउँको लागि मात्रै नभएर यो संसारभरि नै जाने चिज हुन्छ।
यस्तो किसिमले डेटाको क्वालिटी बढाउने अनि नयाँ नयाँ इक्विपमेन्टहरू पनि राख्ने जुन नेपालमा छैनन् तिनीहरू पनि राख्ने। अब यी विभिन्न कामहरू चाहिँ एउटा इन्स्टिट्युसनल कोलाबोरेसनको रूपमा हामीले गरेकोमा अब अहिले चाहिँ बेसिक यो प्रिलिमिनरी केही कामहरू गरेका छौँ, त्यो चाहिँ डेमोको रूपमा डेमोन्स्ट्रेसनको रूपमा अब त्यसमा सक्सेस पनि भएको छ। नेपालमा मौसम र जलवायुका बारेमा सर्वसाधारणले सही जानकारी पाउन नसक्दा धनजनको क्षति भोग्नु परेको छ। त्यसैले यो परियोजना अन्तर्गत मौसमका कारण सामाजिक आर्थिक क्षेत्रमा परेको असरका बारेमा अध्ययन पनि गरिएको छ। यस अन्तर्गत कृषि, ऊर्जा, हवाई उड्डयन, जनस्वास्थ्य, पर्यटन र सडक यातायातमा यी अध्ययनलाई केन्द्रित गरिएको थियो। सोही अध्ययनले देखाए अनुसार यदि बाली भित्र्याउने समयमा 2 दिन अघिको सही मौसमी भविष्यवाणी भएमा नेपालले कृषि क्षेत्रबाट मात्र वार्षिक 80 करोड रुपैयाँ बढी फाइदा लिन सक्दछ। मौसम र जलवायु प्राविधिक विषय मात्र नभएर जनजीविकाका सवाल पनि हुन् भन्ने कुरालाई यी अध्ययनले पनि प्रश्न पारेका छन्। 4वटा फिल्डमा गर्दाखेरि टुरिज्ममा गर्यो, एग्रिकल्चरमा गर्यो, ट्रान्सपोर्टमा गर्यो, हेल्थमा गर्यो। अब यो सेक्टरलाई उनीहरूले इन्ट्र्याक्सन गरिकन हेर्दाखेरि यदि नेपाली रुपियाँ भनौँ हाम्रो परिप्रेक्ष्यमा, नेपाली रुपियाँ भनौँ अथवा $1 भनौँ अथवा €1 भनौँ, यदि लगानी गऱ्यौँ भने त्यसबाट चाहिँ नि €10 को आउटपुट निक्लिन्छ है ती सेक्टरहरूमा। यदि एग्रिकल्चरको लागि मेट्रोलोजीलाई भनौँ 1000 एज फर एक्जाम्पल 1000 चाहिँ नि युरो यदि खर्च गर्ने हो अथवा डलर खर्च गर्ने हो अथवा 7 लाख नेपाली रुपियाँ गर्ने हो भने त्यसको आउटपुट चाहिँ नि एग्रिकल्चर सेक्टरमा कति आउँछ त भन्दाखेरि झन्डैले 10 टाइम्स 7 to 11 भन्छ, झन्डैले 10 गुणा भन्नाले 70 लाखको प्रडक्ट चाहिँ नि यता एग्रिकल्चर सेक्टरमा बढ्छ क्या। यो परियोजना अन्तर्गत सुरु गरिएका अध्ययन र स्थापना गरिएका प्रविधिहरूले नेपालको मौसमी भविष्यवाणीलाई सहज बनाउन सघाएको छ। नेपाल मौसमी विविधता भएको मुलुक हो, तर नेपालमा मौसमका बारेमा तथ्याङ्क सङ्कलन गर्ने र उपलब्ध गराउने स्रोत साधन न्यून भएकाले मौसमको बारेमा सही जानकारी पाउन सकिएको छैन। यसका लागि स्रोत साधन र अध्ययनको आवश्यकता बढाउन जरुरी छ। FINEP project started in February 2010 and we want to help Department of Hydrology and Meteorology to respond to the climate related hazards here in Nepal. It is 2.5 year long project and the financing is from Ministry of Foreign Affairs of Finland and the total budget is about €500,000. I think already when we started the project, I see that there's a lot of good personnel in DHM who want to take a responsibility and see that there's an advantage to cooperate and do the capacity building of their institute. So I'm very pleased of the results and the response. Certainly, if we think about upgrading the whole instrumentation of the modern level with the modern meteorological institutes today have all around the world, that would mean a huge amount of investment. And what I've heard that there is this World Bank pilot program for climate resilience, which might solve the investment issue. But the investment issue is not the only one. So we also need to do the capacity building, and also there needs to be a government, Nepalese government supporting it, so that there will be enough human power and enough people for taking and maintaining the huge amount of instrumentation which might come through the PPCR project. विश्वमा समग्र मौसमसँगै प्राकृतिक प्रकोपका समस्या पनि बढेका छन्। यसले गर्दा वर्षेनी धनजनको क्षति हुने क्रम बढिरहेको छ। यसलाई न्यून गर्न बाढी, हुरी बतास जस्ता प्रकोपको पूर्व चेतावनी सम्बन्धीका उपकरणहरू जोड्न जरुरी देखिन्छ। विश्वमा यस किसिमका प्रविधिहरूको विकास पनि भइसकेको छ, तर नेपालमा यस्ता प्रविधिको जडान गर्न नसकिएका कारण सर्वसाधारणले सम्भाव्य जोखिमबाट उन्मुक्ति पाउन सकेका छैनन्। I have seen now, I have familiarized for 2 years now in the Nepal conditions, and I can see that there is a clear need for early warning services,
but I'm happy to see that there's a lot of discussion about these topics in the society, and there are many building blocks already available. So the rather rapid development and proceeding is possible, and I think that the possible benefits are very clear, that it's really a land where it is needed and there are probabilities to proceed. नेपालमा पनि वर्षेनी सयौंले प्राकृतिक विपदका कारण अकालमा ज्यान गुमाउनु परेको छ। त्यस्तै करोडौं रुपैयाँ बराबरको क्षति पनि बेहोर्नु परेको छ। तर प्रकोप पूर्व चेतावनी सम्बन्धीका प्रविधिहरू जडान गर्न सकिए र त्यसबाट समयमै सूचना प्रवाह गर्न सकिए प्रकोपबाट हुन सक्ने क्षतिलाई न्यून गर्न सकिने अध्ययनले देखाएका छन्। क्लाइमेटको सही तथ्याङ्क सही विवरण निकालेर डिजास्टर कम गर्ने, खेतीपातीको उन्नतिमा लगाउने, अब अरू विभिन्न वाटर रिसोर्सेस डेभलपमेन्टदेखि लिएर टुरिज्म डेभलपमेन्टदेखि लिएर अब जति सूचना जति हामीले सही सूचना यो युजरमा पुर्याउन सक्यौँ त्यति नै अब हामीले त्यसबाट धेरै फाइदा लिन सक्ने हुन्छ। हाम्रो नेपालको मौसम भविष्यवाणी गर्नलाई नेपालको मात्र यो मौसम अध्ययन गरेर पुग्दैन। नेपालको आसपासको क्षेत्रहरू विभिन्न मुलुकहरूको चाहिँ डाटा सङ्कलन गरेर त्यस एनालिसिस गरेर मौसम के हुन्छ भन्ने कुरा चाहिँ गर्नुपर्छ। त्यसको अलावा हामीसँग भूउपग्रहबाट प्राप्त हुने मौसमी पिक्चरहरू छ जुन एकदम रिलायबल छ। के छ भने अहिले हामीसँग के छ भने कि हामी अफिसको कोठामा बसेर के वेदर भइरहेछ पनि हामीले हेर्न सक्छौँ। नेपालले जल तथा मौसमको क्षेत्रमा यस्ता धेरै नयाँ कामको सुरुवात गरेको छ। नेपालले छोटो समयमा हासिल गरेको यो नयाँ उपलब्धिका आधारमा फिनल्यान्ड सरकारले फिनल्यान्ड नेपाल परियोजनालाई निरन्तरता दिने सम्भावनालाई बल पुगेको छ। Main part of our international project devoted for the developing countries it's funded by the Finnish development funds. So this means that of course we have to follow up what are the policy of our Finnish development policy. But luckily in Finland one of the main items in the Finnish development policy is the climate change and climate related issues. So this gives a good opportunity to FMI also to work in the field. And in fact nowadays we are more active than ever. At the moment we have projects in almost 50 countries. This is the first project we have now finalizing, but there is a very good possibilities for the continuation of the cooperation. Of course that's for sure that because we have now established the partnership and cooperation between the institutions and the expert level, so that will be sustained in the longer run. That's no doubt of that. But of course always you need some funding for the next project to be able to provide more and more help, and there is now good possibilities for the next phase project, and I'm looking for the really long time partnership with the Nepalese. नेपालको मौसम र जलवायुको क्षेत्रमा सहयोग गर्ने उद्देश्यले सञ्चालनमा आएको यो परियोजना सन् 2012 जुनमा समाप्त हुँदैछ। परियोजनाले हासिल गरेको उपलब्धिका बारेमा समीक्षा गर्न आयोजना गरिएको कार्यशालामा विभिन्न क्षेत्रका विज्ञहरूले मौसम र जलवायु परिवर्तन सम्बन्धी 10 वटा कार्यपत्रहरू प्रस्तुत गरेका थिए। I propose FMI will support DHM to do so. The already existing capacities and real-time information that is already available. You have quality control. We upgrade 3 manual stations to the automatic one. प्रस्तुत गरिएका कार्यपत्रमाथि व्यापक छलफल गरिएको थियो। मौसम र जलवायुमा भएको फेरबदलका कारण कृषि र स्वास्थ्य जस्ता जनसरोकारका क्षेत्रमा प्रत्यक्ष असर परेको छ। मौसम सम्बन्धीको चेतनाको अभाव र सूचनाको अभावले सर्वसाधारणहरू यस्ता समस्या भोग्न बाध्य भएका छन्। यस्ता समस्याको निराकरणका लागि नीतिगत तहमा गरिएका यस किसिमका अन्तर्क्रिया सकारात्मक छन्, तर यसलाई अझ प्रभावकारी बनाउन यस किसिमका परियोजनालाई दिगो रूपमा लैजान आवश्यक छ। साथै मौसमको सम्बन्ध प्रत्यक्ष रूपमा सर्वसाधारणसँग पनि जोडिने भएकाले मौसम र जलवायु सम्बन्धी प्राप्त तथ्याङ्कलाई तत्काल सर्वसाधारणको पहुँचसम्म पुर्याउनु अति नै आवश्यक छ।
यसका लागि नेपालले आगामी दिनमा प्राविधिक अध्ययन अनुसन्धान र सूचनाको विस्तारमा व्यापक जोड दिनु आवश्यक देखिन्छ।